नमस्कार। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 को दैनिक प्रेस ब्रिफिङ लिएर म डाक्टर जागेश्वर गौतम यहाँ उपस्थित भएको छु र मलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले सहयोग गरिरहनु भएको छ। आज प्रयोगशालामा जम्मा आजसम्म रियल टाइम पीसीआर 1,55,518 र आजको जम्मा 5,746 छ। यसैगरी आरडीटी टेस्टतर्फ आजसम्म 2,43,075 र आजको जम्मा 9,532 छ। क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको विवरण म प्रस्तुत गर्न चाहन्छु। क्वारेन्टाइनमा जम्मा 1,16,215 जना हुनुहुन्छ र संक्रमितको संख्या आइसोलेसनमा रहनु भएको छ र यसमा 6,648 हुनुहुन्छ। कोभिड-19 बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुने जम्मा 19 जना हुनुहुन्छ। त्यसमध्ये कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट 6 पुरुष, महबुब आइसोलेसन सेन्टर दैलेखबाट 1 जना, सलकोट आइसोलेसन सेन्टरबाट 3 जना पुरुष, सिमता आइसोलेसन सेन्टर सुर्खेतबाट 1 जना पुरुष, नारायणी अस्पताल वीरगञ्ज रौतहटका 1 जना महिला र नारायणी अस्पताल वीरगञ्जमै पर्साका 1 जना महिला र 6 जना पुरुष गरी 7 जना हुनुहुन्छ। हालसम्म डिस्चार्ज हुनेहरूको जम्मा संख्या 1,186 छ। त्यसमध्ये महिला 114 र पुरुष 1,072 रहनु भएको छ। हामीलाई हाम्रो दुईटा कल सेन्टर 1115 र 1130 बाट जम्मा कलहरू 1132 वटा प्राप्त भएका छन्। हाम्रो स्वास्थ्य मोबाइल एप्लिकेसन अपडेट गरिएको छ र यसलाई डाउनलोड गर्ने जम्मा संख्या 1,49,910 छ र त्यसमा सक्रिय प्रयोगकर्ता 89,628 जना हुनुहुन्छ र जम्मा इन्ट्री गरिएको संख्या 64,630 छ र त्यसमध्ये अहिलेसम्म 503 जना रेड जोनमा पर्नु भएको छ र आज मात्रै 4 जना हुनुहुन्छ। उहाँहरू तेह्रथुम, ओखलढुङ्गा, मोरङ र रूपन्देहीको हुनुहुन्छ र हाम्रो वेबसाइट www.covid19.mohp.gov.np मा यो हेर्ने संख्या 26,69,495 र हाम्रो भाइबर ग्रुपमा 3,77,934 जना जोडिनु भएको छ। अब म संक्रमितहरूको व्यक्तिगत यो विवरण पेश गर्न चाहन्छु। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 2 जना महिला, मोरङको 1 जना महिला गरी 3 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा अछामका 11 जना महिला र 31 जना पुरुष गरी 42 जना, बैतडीका 2 महिला 23 पुरुष गरी 25 जना, बाजुराको 15 महिला 26 पुरुष गरी 41 जना, भक्तपुरका 1 महिला र 2 पुरुष गरी 3 जना, डडेलधुराका 7 महिला र 77 पुरुष गरी 84 जना, कैलालीका 2 महिला र 19 पुरुष गरी 21 जना, कपिलवस्तुका 2 महिला र 14 जना पुरुष गरी 16 जना, काठमाडौँका 1 महिला र 1 पुरुष गरी 2 जना, नुवाकोटको 2 जना पुरुष, रौतहटको 1 महिला र 33 पुरुष गरी 34 जना, रूपन्देहीका 3 जना पुरुष, सर्लाहीका 2 जना पुरुष, सिन्धुपाल्चोकका 1 जना, ललितपुरका 1 जना, नवलपरासीका 1 जना र महोत्तरीका 1 जना पुरुष हुनुहुन्छ।
यसैगरी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु प्रयोगशालामा सिन्धुलीको 1 जना महिला हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशालामा पर्वतका 1 जना महिला र 4 जना पुरुष गरी 5 जना, चितवनको 1 जना पुरुष, नवलपरासी पूर्वको 1 जना पुरुष गरी जम्मा 7 जना हुनुहुन्छ। धुलीखेल अस्पताल धुलीखेल प्रयोगशालामा धनुषाका 29 जना पुरुष, बागलुङका 1 जना पुरुष, मनाङका 1 जना पुरुष, नवलपरासी पूर्वका 30 जना पुरुष, स्याङ्जाका 2 जना महिला र 7 जना पुरुष गरी 9 जना, पर्वतका 4 जना पुरुष, तनहुँका 15 जना पुरुष, गोर्खाको 1 महिला र 10 पुरुष गरी जम्मा 71 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 2 महिला 1 पुरुष गरी 3 जना, कपिलवस्तुका 1 जना पुरुष, पाल्पाका 6 जना पुरुष, रूपन्देहीका 2 महिला 7 पुरुष गरी 9 जना, रोल्पाको 1 जना पुरुष र नवलपरासीको 1 जना पुरुष गरी जम्मा 118 जना हुनुहुन्छ। र प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमै अर्घाखाँचीका 6 महिला र 91 पुरुष गरी 97 जना। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेको 3 पुरुष, बर्दियाको 1 महिला र 2 पुरुष, कैलालीको 1 महिला, दैलेखको 1 पुरुष गरी 8 जना। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा दाङका 4 जना पुरुष हुनुहुन्छ। त्यस्तै सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा दैलेखका 6 जना महिला, 80 जना पुरुष गरी 86 जना, सुर्खेतका 8 जना महिला, 26 जना पुरुष गरी 34 जना गरी जम्मा 120 जना हुनुहुन्छ। यस्तै सेती प्रादेशिक अस्पताल प्रयोगशालामा अछामका 2 जना पुरुष, बझाङका 1 जना महिला र 1 जना पुरुष, कञ्चनपुरको 2 जना पुरुष, कैलालीका 1 जना महिला र 19 जना पुरुष, डोटीको 5 जना पुरुष गरी जम्मा 31 जना हुनुहुन्छ। र आजको जम्मा 80 जना महिला र 591 जना पुरुष गरी जम्मा 671 जना संक्रमित हुनुहुन्छ। र जम्मा संक्रमितको संख्या 7848 छ। त्यसमध्ये महिला 619 जना र पुरुष चाहिँ 7229 जना। र अहिलेसम्म 77 जिल्ला मध्ये संक्रमितहरू रहेको जिल्ला 74 पुगेको छ। र गएको 24 घण्टामा 2 जनाको दुःखद निधन भएको छ। गोदावरी नगरपालिका वडा नम्बर 4 कैलालीका 46 वर्षीय पुरुष सेती प्रादेशिक अस्पतालमा उपचाररत रहेको र त्यही मृत्यु भएको। स्वास्थ्यमा समस्या आएपछि धनगढीकै नवजीवन अस्पतालमा उपचार गर्न गएका उनलाई मिति 2077/2/31 गते कोरोना संक्रमित पुष्टि भएको। लगत्तै उनलाई प्रादेशिक अस्पताल सारिएको। उनको उपचारको क्रममा 2077 साल असार 3 गते बेलुका 7:52 मृत्यु भएको हो। यसैगरी लम्कीचुवा 2 कैलाली निवासी वर्ष 43 का महिला मिति 2077 जेठ 31 गते टाउकोमा चोट लागेको र सब ड्युरल हेमाटोमा भएको कारण नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा भर्ना गरिएको। सर्जरी गर्नु अघि पीसीआर टेस्ट गर्न मिति 2077 असार 2 गते नमुना संकलन गरिएकोमा भेरी अस्पताल प्रयोगशालामा 2077 असार 3 गते साँझ कोरोना पुष्टि भएको, तर उहाँको 77 साल असार 2 गते नै संकलन गरिएको पीसीआर संकलन गरिएको थियो र उहाँको चाहिँ उक्त अस्पतालमा निधन भएको छ। यसरी निधन हुनेहरूको
दुःखद निधनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। र आज हामीसँग विशेषज्ञको रूपमा डाक्टर प्रभात अधिकारी यहाँ हाम्रो अगाडि उपस्थित हुनुहुन्छ। उहाँ चाहिँ एमडी इन्टर्नल मेडिसिन गरी इन्फेक्सस डिजिज एन्ड क्रिटिकल केयरमा उहाँले फेलोसिप गर्नुभएको छ अमेरिकाबाट। उहाँ हाम्रो अगाडि हुनुहुन्छ। स्वागत छ डाक्टर साहब। र यो कोभिड-19 को महामारीको अवस्था छ संसारभरि नै हैन, र यसमा चाहिँ यो कोभिड-19 को हामी कुन अवस्थामा छौँ हामी नेपालमा अहिले? प्रश्नलाई धन्यवाद। कोभिड-19 को कुरा गर्दाखेरि यो 4वटा स्टेजमा फैलिन्छ भनेर हामीले बुझ्छौँ। सुरुको स्टेज भनेको चाहिँ इम्पोर्टेड केस अथवा बाहिरबाट आएको केस भयो भने, सेकेन्ड स्टेज भनेको चाहिँ हाउसहोल्ड कन्ट्याक्ट्स भनेको बाहिरबाट आएको केसबाट उहाँको जोसँग सम्पर्क हुन्छ घरको मान्छेहरूमा फैलिन्छ। थर्ड स्टेज भनेको चाहिँ त्यसपछि टोलमा जान्छ, र फोर्थ भनेको चाहिँ म्यासिभ आउटब्रेक हुन्छ। र यो हिसाबले हेर्ने हो भने चाहिँ तराईको बेल्टहरूमा चाहिँ हामी थर्ड स्टेजमा पुगेको देखिन्छ हैन, लोकल ट्रान्समिसन भएको देखिन्छ भने अरू ठाउँहरूमा जस्तै कि काठमाडौँमा अथवा पहाडी भेगहरूमा चाहिँ स्टेज 1 अथवा 2 मा मात्रै भएको देखिन्छ। अलि मोटामोटी चाहिँ तथ्याङ्क त्यसले देखाउँछ। र यो संक्रमण चाहिँ किन बढिरहेको छ, के कारण छ यसको? हजुर, अब संक्रमण कसरी फैलिन्छ भन्ने कुरा बुझेपछि यो कसरी बढिरहेको छ भन्न बुझ्न सजिलो हुन्छ। अब हामीले थाहा भएको चाहिँ हाम्रो कुनै पनि संक्रमित मान्छेसँग संगत गरेपछि, संगत गर्नु पनि WHO ले एउटा क्राइटेरिया तोकेको छ। भन्नुको अर्थ चाहिँ संक्रमित मान्छेसँग चाहिँ 6 फिटको डिस्टेन्स भित्रमा अर्को मान्छे आउनु भएको छ, र संक्रमित मान्छे र अर्को मान्छेले मास्क पनि लगाउनु भएको छैन हैन, र 15 मिनेटभन्दा बढी कन्ट्याक्ट छ भने चाहिँ उहाँहरूमा चाहिँ संक्रमण फैलिने चान्स बढी हुन्छ। यो चाहिँ पर्सनल लेभलमा भयो, एउटा मान्छेबाट अर्कोमा फैलिने कुरा भयो। र यसमा एउटा भ्रम चाहिँ म के तोड्न चाहन्छु भने चाहिँ हावाबाट चाहिँ यो फैलिँदैन। जस्तो कि अहिले के पनि देखिन्छ भने कति ठाउँमा चाहिँ आफ्नो टोलमा क्वारेन्टाइन सेन्टर अथवा आइसोलेसन सेन्टर बनाएपछि त्यो टोलमै भाइरस फैलिन्छ भनेर धेरैजना डराइराख्नु भएको छ। त्यो गलत कुरा हो। हजुरले कुनै पनि संक्रमित मान्छेसँग 6 फिटभन्दा टाढा डिस्टेन्स राख्नु भएको छ भने हावाबाट त्यो फैलिँदैन। हावाबाट जाने कुरा चाहिँ आइसियु र इमर्जेन्सीमा सर्टेन हामीले प्रोसिजर्सहरू गर्दाखेरि मात्र हुने हो हैन। र अब यसमा चाहिँ संक्रमण यसरी फैलिन्छ भन्ने बुझेपछि जति मान्छेहरू चाहिँ नजिक हुनुहुन्छ, जनघनत्व जति बढी हुन्छ उति नै संक्रमण एउटा फैलिने कुरा भइहाल्यो, बुझिहाल्यो। अब यसमा पनि कसरी फैलिन्छ भन्दाखेरि चाहिँ हामीले फैलिएको केसेसहरू हेर्ने हो भने चाहिँ 40% केसेसमा चाहिँ कुनै पनि संक्रमित मान्छेको लक्षण आएपछि अनि सरेको देखिन्छ भने 45% अथवा 45% मा चाहिँ लक्षण आउनुभन्दा 2-3 दिन अगाडि नै सरेको देखिएको छ, र 5% मा चाहिँ लक्षणै नआइकन सरेको छ, र 10% चाहिँ अरू इन्भाइरोमेन्टल भन्छ अरू कुराहरूबाट चाहिँ जस्तो कि हातको माध्यमबाट सर्न सक्छ। अब त्यही भएर चाहिँ हामीले के थाहा पाउनुपर्छ भने लक्षण जुन हिसाबले आएर सर्छ, लक्षणै नआइकन अथवा आउनुभन्दा अगाडि नै पनि धेरै सरिरहेको हुन्छ, र त्यसले गर्दाखेरि चाहिँ संक्रमण फैलिरहेको छ। र अर्को कुरा चाहिँ किन पनि धेरै रिपोर्ट आइरहेको छ भने हाम्रो चाहिँ जति नै हाम्रो धेरै टेस्टहरू भइरहेको छ, जब तपाईँले टेस्टिङको दायरा बढाउँछ, जति धेरै टेस्ट गर्नुहुन्छ उति नै संक्रमित मान्छेहरू भेटिन्छ। र थर्डमा चाहिँ हाम्रो फेरि बाहिरबाट मान्छेहरू आइराख्नु भएको छ, त्यहाँमध्ये कतिजना संक्रमित पनि हुन्छ होला, अनि त्यही भएर पनि यो 3टा कारणले गर्दाखेरि चाहिँ संक्रमण फैलिरहेको देखिएको हो। अब यसलाई रोक्न हामीले के गर्नुपर्छ? हजुर, अब यसलाई रोक्न चाहिँ 2टा कुरो इम्पोर्टेन्ट हुन्छ। एउटा चाहिँ टेस्टिङ एन्ड आइसोलेसन, र सेकेन्ड भनेको चाहिँ कन्ट्याक्ट ट्रेसिङ र क्वारेन्टाइन। अब यो किन इम्पोर्टेन्ट हुन्छ भने चाहिँ अहिले मैले भनेअनुसार चाहिँ 40% मा चाहिँ लक्षण आएपछि जान्छ भनेपछि हामीले त्यो मान्छे जसलाई लक्षण छ उनीहरूलाई टेस्ट गर्नुपर्छ, र उहाँहरू पोजिटिभ हुन्छ भने उहाँलाई एउटा आइसोलेसनमा राखिन्छ हैन, त्यो एउटा कुरा भयो। तर हाम्रो चाहिँ 40% चाहिँ त्यहाँ कभर भयो, तर 40% भन्दा बाँकी जताबाट रोग फैलिरहेको छ भन्नुको अर्थ चाहिँ लक्षण नआइकन अथवा लक्षण आउनुभन्दा अगाडि फैलिरहेको छ, उहाँलाई त हामीले थाहा पाइँदैन। त्यसलाई चाहिँ के गर्नुपर्छ, हामीले कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्छ। भन्नुको अर्थ कुनै पनि संक्रमित मान्छेसँग अघि नै मैले भनेको क्राइटेरिया अनुसार मास्क नलागेको, 6 फिटको डिस्टेन्स र 15 मिनटभन्दा बढी हात पनि सरसफाइ नगरेको यस्तो कुराहरू छ भने चाहिँ त्यो मान्छेहरूलाई पनि हामीले पत्ता लगाएर त्यसलाई चाहिँ हामी कन्ट्याक्ट ट्रेसिङ भन्छौँ। पत्ता लगाएर उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्नुपर्छ हैन, र त्यो मेथडलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ र क्वारेन्टाइन भन्छौँ। त्यही भएर प्यारलली हामीले चाहिँ जति टेस्टिङ बढाउनु जरुरी छ त्यति नै हिसाबले चाहिँ हामीले चाहिँ कन्ट्याक्ट ट्रेसिङ र क्वारेन्टाइन पनि गर्न एकदम जरुरी छ, र यो 2टा चाहिँ साइड बाइ साइड जानुपर्छ रोकथामको लागि। अब डाक्टर साहब, यो
जुन रियल टाइम पिसिआर भन्छौँ नि हामी, हजुर, यो कस्तो टेस्ट हो, के हो यो चाहिँ? अब रियल टाइम पिसिआर यो बुझ्नुभन्दा अगाडि चाहिँ भाइरसको कुन अवधिमा कुन टेस्ट गरिन्छ बुझेपछि यो बुझ्न सजिलो हुन्छ होला सायद, होइन? जस्तो कि हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि सङ्क्रमित मान्छेसँग यदि मेरो सम्पर्क भयो, अहिले मैले भनेको अनुसार चाहिँ त्यो डिस्टेन्स र त्यो टाइममा सम्पर्क भयो भने चाहिँ युजली सङ्क्रमण एक्सपोजर भएको अथवा कन्ट्याक्ट भएको लगभग एक हप्तामा बल्ल मलाई सिम्टम्स आउँछ। मलाई सिम्टम्स आइसकेपछि सिम्टम्स आएको दिनदेखि एक हप्तासम्ममा चाहिँ पिसिआर पोजिटिभ हुन्छ। त्यसमा दुईवटा टेस्ट गर्न सकिन्छ, कि चाहिँ भाइरसमा भएको आरएनए चेक गर्न सकिन्छ, त्यसलाई पिसिआर टेस्ट भन्छ, अथवा चाहिँ एन्टिजेन भनिन्छ, त्यो दुईवटा टेस्ट गर्न सकिन्छ। र एक हप्तापछि के हुन्छ, अब युजली मान्छे ठिक हुन थाल्यो भने चाहिँ भाइरसको लोड कम हुन थाल्छ, त्यही भएर पिसिआर हराउन थाल्छ। त्यसपछि चाहिँ इम्युनिटी बढेको केसमा चाहिँ सेरोलोजी भन्छौँ, आइजिएम पोजिटिभ हुन थाल्छ, आइजिएम आउन थाल्छ। त्यसको एक हप्तापछि चाहिँ आइजिजी आउन थाल्छ। त्यसै कारणले हामीले चाहिँ के पत्ता लागेका छौँ अहिलेसम्म चाहिँ भन्दाखेरि चाहिँ वैज्ञानिकहरूले कुनै पनि पेसेन्टसँग एक्सपोजर भएको एक हप्तापछि लगभग एक हप्ता, 5 दिनदेखि एक हप्ता भनौँ, त्यसमा चाहिँ बल्ल पिसिआर पोजिटिभ हुन थाल्छ। अनि सुरुको सिम्टम्स आएको सुरुको एक हप्तामा चाहिँ त्यो पिसिआर गऱ्यो भने बेस्ट, अथवा एन्टिजेन गऱ्यो भने बेस्ट। त्यसपछिको अर्को त्यो एक हप्ता कटिसकेपछि अर्को एक हप्तामा चाहिँ पिसिआर र सेरोलोजी दुइटै गरेको बेस्ट, होइन? अनि 2 हप्ता कटिसकेपछि चाहिँ पिसिआर नेगेटिभ हुन्छ, त्यसमा चाहिँ सेरोलोजी गरेको बेस्ट। अब यसमा चाहिँ सेरोलोजी जुन मैले भनिरहेको छु, सेरोलोजी चेक गर्ने दुईवटा तरिका हुन्छ। एउटा चाहिँ हामीले बुझिरहेको एन्टिबडी बेस्ड आरडिटी, होइन? र अर्को चाहिँ त्योभन्दा अझ इफेक्टिभ चाहिँ इलाइजा भन्छौँ, इलाइजा टेक्निक अथवा सिएलआइए भन्छ, त्यो अझ इफेक्टिभ देखिएको छ र त्यो पनि गर्न सकिन्छ। त्यही भएर भाइरसमा आएको आरएनए डिएनए चेक गर्नु पर्यो। सिम्टम्स आएको सुरुको एक हप्तामा चाहिँ जुन हामीले चेक गरिन्छ त्यसलाई पिसिआर भनिन्छ, आरएनए डिएनए अथवा एन्टिजेन चेक गर्नु पर्यो। त्यसपछिको दोस्रो हप्तामा चाहिँ हामीले सेरोलोजी, त्यसमा इलाइजा मेथड भनौँ, र पिसिआर दुइटै कम्बाइन गर्न सकिन्छ भने 2 हप्ता क्रस गरेपछि चाहिँ हामीले सेरोलोजी इलाइजा मेथडबाट गर्न सकिन्छ। अब डाक्टर साहब, यो यसको उपचार छ कि छैन? अब अहिलेसम्म यसको 100% क्योर छैन, किनभने यो भाइरस नयाँ हो, त्यसमाथि यो म्युटेट पनि भइरहेको देखिन्छ, होइन? भन्नाले चेन्ज पनि भइरहेको देखिन्छ। र यो जनावरबाट आएको भाइरस भएको कारणले, चमेराबाट आएको विचारले चाहिँ यसको 100% उपचार छैन। तर केही कुराहरू चाहिँ हामीले गर्न सकिन्छ। जस्तो कि अहिले यसको विषयमा चाहिँ दुईवटा औषधि चाहिँ काम गर्ला जस्तो देखिएको छ। एउटा चाहिँ हाम्रो रेमडेसिभिर भन्ने औषधि छ, त्यो चाहिँ एन्टिभाइरल औषधि हो। त्यसले चाहिँ हजुरको मोर्टालिटी, मृत्युदर नघटाए पनि रिकभरी टाइम चाहिँ चाँडो गराउँछ भन्ने देखिएको छ। र यो औषधि ल्याउन चाहिँ हामीले प्रयत्न पनि गरिरहेको छौँ र गर्नु पनि पर्छ। यो चाहिँ अब बङ्गलादेशमा बन्छ, होइन? र इन्डियामा पनि पाइन्छ। त्यही भएर हाम्रो अनुरोध चाहिँ अब हामी सबै विज्ञहरूले मिलेर सरकारसँग कोअर्डिनेट गरेर चाहिँ यो औषधि चाहिँ नेपालमा ल्याउन सकिन्छ। र यो चाहिँ 100% प्रुभन त होइन, तर अहिलेसम्मको तथ्याङ्क अनुसार यसले काम गर्छ केही मात्रामा भन्ने देखिएको छ। भने हिजो अस्ति भर्खर एउटा रिसर्च पनि आएको थियो, त्यसमा चाहिँ डेक्सामेथासोन भन्ने औषधि युज गर्यो भने चाहिँ मृत्युदर घट्छ भनेको थियो। तर जनताहरूलाई के जानकारी गराउन चाहन्छु भने यो चाहिँ भेन्टिलेटरमा अथवा अक्सिजन चाहिएको आइसियु भएको मान्छेमा मात्रै विशेषज्ञको सल्लाह मात्रै युज गर्ने हो, घरमा युज गर्ने होइन। र सल्लाह बिना युज गर्यो भने चाहिँ यसको अरू साइड इफेक्टहरू आउन सक्छ। त्यही भएर चाहिँ विशेषज्ञसँग सल्लाह नगरिकन यो औषधि चाहिँ प्रयोग नगरौँ, त्यो एउटा सल्लाह हो। यो दुईवटा औषधि बाहेक चाहिँ अब जस्तो कि हामीले अरू कुराहरू गर्न सकिन्छ, जस्तो कि अक्सिजन चाहिने मान्छेलाई अक्सिजन दिने, भेन्टिलेटरमा राख्ने, होइन? अनि त्यसपछि आइसियुमा गइसकेको मान्छेलाई आइसियुको औषधिहरू चलाउने, यो विभिन्न अरू कुराहरू त यथावत छँदैछन्। अब यसमा अरू जस्तो चाहिँ प्लेगमा जस्तो, होइन, इबोलामा जस्तो यसको डेथ रेट हाई छैन, होइन? हजुर, छैन, कम छ। किन यसमा मृत्युदर कम हुन्छ? हजुर, अब यो भाइरल इन्फेक्सनको कम्पेयर गर्नु भने पहिलाको कोरोना भाइरस भन्छ, होइन? कोरोना भाइरसको एउटा प्रकार हो। अनि यो जुन अहिले हामीले कोभिड-19 रोग भनिरहेको छौँ, योसँग मिल्ने भाइरस भनेको चाहिँ पहिला सार्स जुन रोग थियो, त्यो सार्सको भाइरस, त्योसँग म्याच खान्छ, होइन? त्योसँग मिल्छ। अब सार्ससँग यसलाई कम्पेयर गर्दाखेरि चाहिँ अहिलेको यो भाइरसको मृत्युदर चाहिँ ओभरअलमा चाहिँ 3% छ। भन्नुको अर्थ 100 जनामा हाम्रो 3 जनाको मात्र मृत्यु हुन्छ। र हाम्रो नेपालमा हेर्ने भने चाहिँ हाम्रो मृत्युदर त्यो पनि देखिँदैन, त्योभन्दा एकदमै कम छ। कारण चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ हामीलाई थाहा भएको कुरा के हो भने यो भाइरसले चाहिँ युजली धेरै मृत्युदर बढाउने चाहिँ बुढेसकालमा, भनेको 50-60 कटेपछिको मान्छेहरूलाई बढी मृत्युदर हुन्छ भने डायबिटिज, हाइपरटेन्सन
अथवा चाहिँ रेस्पिरेटरी प्रब्लम्सहरू भएको, मुटुको प्रब्लम भएको, अथवा इम्युनिटी कम भएको, ट्रान्सप्लान्टको बिरामीहरू अथवा स्टेरोइड धेरै युज गरेको, त्यस्तो इम्युनिटी कम भएको मान्छेहरूलाई बढी प्रभाव पार्छ। मोर्टालिटी चाहिँ 18% सम्म जान्छ। हाम्रो नेपालमा के छ भने अहिले जति पनि रोगहरू देखिएको छ त्यो चाहिँ बाहिरबाट आउनुभएको मान्छेहरूमा देखिएको छ धेरै जसो। अनि उहाँहरू युजली 20 देखि 40 वर्षको रेन्जमा हुनुहुन्छ र उहाँहरूमा चाहिँ डायबिटिज, सुगर भनौँ अथवा चाहिँ अरू रोगहरू खासै देखिएको छैन। अनि त्यही भएर चाहिँ हाम्रो जो पपुलेसनहरूलाई हिट गरेको छ उहाँहरू चाहिँ त्यो हाई रिस्कमा नपरेको भएर मोर्टालिटी स्वतः पनि कम देखिएको हो। र अहिले फेरि अर्को कुरा के हुन्छ भने चाहिँ हजुरको मोर्टालिटीदेखिलाई सबभन्दा अगाडि चाहिँ त्यो आउटब्रेक हुनु पर्यो भनेपछि चाहिँ मैले भनेको स्टेज 4मा पुगेर पुरै कम्युनिटीमा त्यो रोग फैलिएपछि अनि ससेप्टेबल मान्छे भन्नुपर्दा चाहिँ बुढेसकालको मान्छे अथवा विभिन्न रोग भएको मान्छेहरूलाई भाइरसले आक्रमण गरेपछि अनि बल्ल यसको एक्चुअल मोर्टालिटी हामीलाई थाहा हुन्छ। र त्यसमध्ये अर्को थाहा पाउनुपर्ने कुरा के हो भने यदि मलाई भाइरसको इन्फेक्सन भयो भने मलाई सिम्पटम्स आउन 1 हप्ता लाग्छ। अनि 1 हप्तामा सिम्पटम्स आएपछि त्यसको 1 हप्तामा बल्ल निमोनिया देखिन्छ। अनि त्यसको 1 हप्तामा बल्ल भेन्टिलेटर चाहिन सक्छ हैन। भनेपछि कुनै पनि समुदायमा संक्रमण चाहिँ स्टेज 4मा पुगिसक्यो भने मृत्युदरदेखिलाई 3 देखि 4 हप्ता लाग्छ। त्यही भएर अहिले हाम्रो चाहिँ कम देखेको त्यही भएर हो र त्यो हाम्रो एक्चुअल मृत्युदर होइन र यसको लागि चाहिँ हामीले चाहिँ पछि बल्ल थाहा हुन्छ। तर त्यो स्टेज 4मा पुग्नुभन्दा अगाडि नै हामीले कन्ट्रोल गर्न सकिन्छ, तर समय एकदम कम छ। हामी सबैजना चाहिँ मिल्नुपर्छ यसको लागि। अब छोटकरीमा हामीलाई भनिदिनुहोस् अब के हुन्छ, हामी कसरी अगाडि जान्छौँ होला, यो रोग कसरी अगाडि बढ्ला नेपालमा? हजुर, अब यो रोगको विचार गर्दाखेरि चाहिँ यसको 3-4वटा पाटो हुन्छ। सुरुमा अहिले हामीले रोकथामको कुराहरू गरियो, एउटा चाहिँ रोकथामको भयो। त्यसपछि चाहिँ डिजास्टर प्रिपेयर्डनेस, यदि कम्युनिटीमा म्यासिभ रूपमा गएर चाहिँ जान थाल्यो भने त्यसलाई कसरी म्यानेज गर्ने, हस्पिटल म्यानेजमेन्ट, प्री हस्पिटल म्यानेजमेन्ट, पोस्ट हस्पिटल म्यानेजमेन्ट, त्यो सबै कुराहरू आउँछ। त्यसलाई चाहिँ डिजास्टर प्रिपेयर्डनेस भनिन्छ। र त्यसपछि चाहिँ यसको अरू पाटोहरू पनि हुन्छ, जस्तो कि अहिले कोरोनाले मृत्यु हुनुभन्दा नै मान्छेहरूको चाहिँ सुसाइड अथवा डिप्रेसनले गर्दाखेरि बढी मोर्टालिटी भएको छ। र त्यो बाहेक चाहिँ यसको आर्थिक पाटो पनि छ। जति यसले चाहिँ स्वास्थ्यमा प्रभाव पार्छ त्योभन्दा बढी चाहिँ यसले आर्थिक प्रभाव पनि पारेको छ। र इकोनोमिक क्राइसिसले गर्दा पनि मान्छेहरू भोकमरी भएर मर्न सक्ने अवस्था देखिएको छ। र अहिलेसम्मको हाम्रो तथ्याङ्क हेर्दाखेरि चाहिँ हामीसँग अन्नको स्रोत चाहिँ इन्टरनेसनल अर्गनाइजेसनमा हेरेअनुसार जम्मा 3 महिनाको मात्र छ र फरेन रिजर्भ, करेन्सी रिजर्भ पनि धेरै थोरै छ। भन्नुपर्छ हामीले 6 देखि 8 महिनामा यदि यो रोगलाई निर्मूल गर्न सकेन भने चाहिँ हामीलाई एकदमै गाह्रो हुनेवाला छ। त्यही भएर मलाई भन्न खोजेको अहिले पनि यो रोगलाई कन्ट्रोल गर्न हाम्रो हातमा छ, अहिले पनि हाम्रो हातबाट गइसकेको छैन। तर त्यसको लागि चाहिँ हाम्रो स्वास्थ्यको विज्ञहरू, त्यसमा चाहिँ डाक्टर, इपिडियोमोलोजिस्ट, माइक्रोबायोलोजिस्ट हैन, यो विभिन्न स्वास्थ्यको विज्ञहरू हुनु पर्यो। आइटीको सपोर्ट चाहिन्छ, किनभने रोगलाई कन्ट्रोल गर्न चाहिँ कन्ट्याक्ट ट्रेसिङमा चाहिँ जियो ट्यागिङ, जियो फेन्सिङ भन्ने कुराहरू आउँछ, एप्सहरूको कुराहरू आउँछ, रिस्पन्सहरूको कुरा आउँछ। त्यही भएर आइटीको सपोर्ट लिनु पर्यो। र त्यसमा चाहिँ हामीले यसको आर्थिक पक्षलाई विचार गर्न चाहिँ आर्थिकको विज्ञहरूलाई पनि राख्नु पर्यो र सेक्युरिटीको, यो सबै विज्ञहरू बसेर चाहिँ डिटेलमा त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर एउटा वर्क प्लान बनाउनुपर्छ। यदि त्यसरी मिलेर गरियो भने चाहिँ यसलाई रोक्न सकिन्छ। हुन्छ डाक्टर साहब, धन्यवाद छ तपाईँलाई, यति कुराहरू प्रश्न पारिदिनु भयो। तपाईँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हजुर, धन्यवाद। र यहाँ चाहिँ हाम्रो अनुरोध छ कि सबै मानिसहरू, नेपालमा स्वास्थ्यकर्मीको सङ्ख्या पर्याप्त छैन। कोरोनाको महामारीमा उहाँहरूले आफ्नो घर परिवार बालबालिकाहरूलाई छोडेर पनि काममा खटिआउनु भएको छ। बन्दाबन्दीको समयमा पनि उहाँहरू घरैमा बसेर आफ्नो परिवारसँग रमाउन सक्नुहुन्थ्यो, तर उहाँहरूले त्यो नगरी निरन्तर कोरोना रोगको रोकथाम र उपचार व्यवस्थापनमा लाग्नुभएको छ। यस्तो कठिन परिस्थितिमा पनि विभिन्न ठाउँमा स्वास्थ्यकर्मी कुटिने खबरले हामीलाई साह्रै दुखित बनाएको छ। साथै गत असार 2 गते बाजुरामा हिमाल गाउँपालिका वडा नम्बर 5मा रहेको क्वारेन्टिनमा स्वास्थ्य परीक्षण गर्न जाँदा ढुङ्गा प्रहार गरेको खबर प्राप्त भएको छ। कोरोना सङ्क्रमण हुनुमा स्वास्थ्यकर्मीको कुनै पनि दोष रहँदैन। यसमा यस्ता घृणित कार्यमा स्वास्थ्य मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। यस्तो जटिल परिस्थितिमा अहोरात्र खटिने हाम्रा स्वास्थ्यकर्मीहरूको मनोबल उच्च राख्दै सम्मान गर्दै यस्ता घृणित कार्य नगर्न मन्त्रालय हार्दिक अनुरोध गर्दछ। दोषीमाथि कडा कारबाही हुने कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। यसैगरी अर्को अनुरोध छ हाम्रो, कोभिड-19 को सन्दर्भमा स्वास्थ्य क्षेत्रका साथै अन्य क्षेत्रहरूमा प्रयोगमा रहेका विभिन्न सुविधा र सामग्रीहरू जसबाट एक
रोग एक व्यक्तिबाट अर्कोमा सर्न सक्छ। उक्त प्रक्रियालाई कम गर्ने उद्देश्यले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा कोभिड-19 को सन्दर्भमा वातावरणीय सरसफाइ र निसंक्रमण इन्भाइरोमेन्टल क्लिनिङ एन्ड डिसइन्फेक्सन बारे अन्तरिम मार्गदर्शन स्वीकृत गरिएको छ र यस निर्देशिकामा उपचार कक्षको वातावरणका साथै उपचारमा संलग्न विभिन्न उपकरणहरूबाट हुन सक्ने जोखिमको स्तरलाई वर्गीकरण गरी सरसफाइ र निसंक्रमीकरण गर्ने विधिबारे उल्लेख छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको निर्देशिकाको अधीनभित्र रहेर मात्र परीक्षण गराउनु हुन सबै प्रयोगशालाहरूलाई निर्देशन दिएकोमा विभिन्न निकायहरूले आफै निर्देशिकाभन्दा फरक तरिकाले नमुना सङ्कलन गर्दै पठाउने र निर्देशिकाले नतोकिएकाहरूको परीक्षणका लागि दबाब दिने गरेको पाइएकोले निर्देशिकाले तोके भन्दा बाहेक नमुना सङ्कलन तथा परीक्षणका लागि दबाब नदिनु हुन र त्यस किसिमले आएका नमुनाहरू परीक्षण नगरिदिनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सबैमा विनम्र अनुरोध गर्दछ। यति भन्दै आजको यो प्रेस ब्रिफिङ यही नै अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।